नमस्कार। यो संकटको समयमा सरकारलाई गाली गर्ने पटक्कै रहर थिएन, तर के गर्ने बाध्यता परिहाल्छ। संक्रमितको संख्या दिनौं बढिरहँदा क्वारेन्टाइनमा समेत चाप, उपचारका लागि आइसोलेसनमा भर्ना हुनेहरू पनि दिनौं बढिरहँदा बस्न, खान, शौचालय जाने समस्या। अनि यति क्वारेन्टाइन उति आइसोलेसन भन्दै संख्या बढाउनेहरू देख्दा र उनीहरूको आवाज सुन्दा रिसले धेरैलाई जुरमुराइरहेको छ। क्वारेन्टाइनमा पूर्वाधार नै छैनन्, मापदण्ड त परको कुरा। भिडभाड गराएर कोरोना परीक्षण गराउँदा लगाउने स्वास्थ्यकर्मीको ग्लोभ एउटै, अनि कुनै समस्या आइपर्दा जाँच्न उपकरण एउटै। यसले सेवा दियो वा जोखिम बढायो, प्रधानमन्त्रीलाई सोध्न मन लागेको छ। आइसोलेसनमा समेत बेडको हालत उस्तै, शौचालय धेरैका लागि एउटै, प्रेसर नाप्ने मेसिन एउटै, तातो पानी पिउन नपाउने बिरामीले खाजा र खाना गुणस्तरीय त परको कुरा, समय समयमा खाना समेत नपाउने। आत्मबल र पोसिलो खानपानबाट कोरोना जित्न हिम्मत गरिरहेकाहरूको तर्फबाट प्रधानमन्त्रीलाई यो पनि सोध्नै पर्ने बाध्यता परेको छ। अझ ज्वरो आयो, खोकी लाग्यो, लौन गाह्रो भयो भन्दै बिरामी पुग्दा गेटमै रोक्ने, छुन हेर्न डराउने, निजी अस्पताललाई व्यापार गर्ने छुट दिएको सरकारलाई यो पनि सोध्नै पर्ने भएको छ। कोरोना जाँचलाई आफूले तीव्रता दिन नसकेको सरकारले निजी अस्पताललाई 20% नाफा लिएर सशुल्क कोरोना जाँचको मौका दिनुपर्ने बाध्यता आइलाग्यो वा कमाउने मौका दिनुपर्ने भयो। आम नागरिकलाई चित्तबुद्धो जवाफ चाहिएको छ। सरकार कोरोनाको महामारीमै चाहिने हो। आम नागरिकलाई सङ्कटको बेला हातसँगै साथ पाउने आशमै हो कर तिरेको। पैसा हुनेले त निजी अस्पतालबाट सशुल्क जाँच गराउलान्, गरिबको जाँचमा तीव्रता दिनै पर्छ। कोरोनाको जोखिम कसैका लागि कमाउने मौका बन्नुहुन्न। सरकार कोरोनाको पहिचानका लागि जाँचलाई तीव्रता दिएर नागरिकको जीवन रक्षाका लागि गम्भीर बनोस्। जनता लुट्ने निजी अस्पतालमा भएको राजनीतिक कर्मीको लगानीले कोरोनाको मौकामा कमाउने अवसर दिउँ भन्दै दया कसलाई जाग्यो थाहा भएन, तर नागरिकको आवश्यकता र बाध्यता जान्न पाउनु पर्यो। सकभर संक्रमित हुन नपरोस्, भइहाले पनि राम्रो उपचार र रेखदेख पाएर कसैले पनि कोरोनाका कारण मर्न नपरोस्। अनि सबैले भन्नेछन् हाम्रो सरकार वाह हाई हाई। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारले सार्वजनिक गरेको नयाँ राजनीतिक र प्रशासनिक नक्सासँगै आफ्नो भूमि रक्षामा देखाएको चासोबारेको सामग्री, कोरोना रोकथाम तथा उपचार र सञ्चार प्रवाहको फ्रन्ट लाइनमा खटिनेहरूले बेहोर्नु परेको कोरोना संक्रमण र सावधानी बारेको रिपोर्ट, क्वारेन्टाइन र आइसोलेसन मापदण्ड अनुसार नहुँदा बेहोर्नु परेको जोखिम बारेको सामग्री र कोरोनाको जाँच तथा पहिचान बारेको पछिल्लो अपडेट सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। भारतले लिपुलेख क्षेत्रको नेपाली भूमि हुँदै मानसरोवर पुग्ने सडक मार्ग बनाएपछि नेपालमा भारत विरोधी जनमत बढिरहेको छ। अझ सरकारले गुन्जी, नाबी, कुटी लगायतका क्षेत्र समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेर भारतलाई दबाव सिर्जना गरेको छ। नयाँ नक्सासँगै भूगोल फिर्ताका लागि सरकारले गर्नुपर्ने थप पहलबारेको यो रिपोर्ट अबका क्रममा। निकै ठुलो विवाद र बहसपछि अन्ततः सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नेपालको नक्सा सार्वजनिक गरेको छ। तर नक्सामा समेटिएको भूमि भने भारतले नै प्रयोग गरिरहेको छ। यो अवस्थामा भूमि फिर्ता ल्याउन सरकारले के गर्ला? बुधबार पत्रकार सम्मेलन गर्दै भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गरिन्। ऐतिहासिक तथ्यले देखाएको सत्यको आडमा नयाँ नक्सा सार्वजनिक गर्ने कदम यो युगको सर्वाधिक
उत्कृष्ट क्षण भएको उनको भनाइ थियो। उनले यो नक्साबाट नेपालको मान र मानचित्र मात्रै बदलेको नभई मनोबल पनि उच्च बनाएको बताइन्। मन्त्री अर्यालले यसो भनिरहँदा मुख्य प्रश्न चाहिँ नक्सामा मात्रै यी क्षेत्र आफ्नो बनाउने हो कि वास्तविकतामा पनि भन्ने प्रश्न हो। वास्तविकतामा कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ता ल्याउन सरकारले के गरिरहेको छ त? मन्त्री अर्याल भन्छन् द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान खोज्न नेपाल सरकार तयार छ। यस कदमलाई भारतले समेत सकारात्मक रूपमा लिनेछ भन्ने आशा गरेकी छु। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। मन्त्री अर्यालले भारतले सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरे पनि अहिलेसम्म भारत सरकारले आधिकारिक रूपमा प्रतिक्रिया जनाएको छैन। वर्षौंदेखि नेपाली भूमिमा सेना राख्ने चीनसँग सहमति गरेर बाटो खन्ने काम गरेको भारतले अब के गर्छ त्यो प्रतीक्षाको विषय बनेको छ। तर यो समयमा नेपाल सरकारले चतुर्याइपूर्ण ढङ्गबाट कूटनीतिक पहल गरेर भूमि फिर्ता ल्याउन भूमिका खेल्नु पर्नेमा कूटनीतिज्ञ जोड दिन्छन्। चीनका लागि पूर्व राजदूत टङ्क कार्की सरकारले चालेको कदम प्रशंसा योग्य भएको र तथ्य प्रमाण देखाएर भूमि फिर्ता ल्याउन पनि सक्रिय हुनुपर्ने बताउँछन्। हैन, सरकारले त 3 दिनचोटि यो विषयमा हैन आफ्नो पत्रचार गरेको छ। यो आफैमा ठुलो प्रयास हो हैन। वार्तामा बसौँ र वार्तामा बसेर टुङ्ग्यौँ भनेर भनिराखेको छ हैन। भारत यसलाई एभोइड गरेर गइरहेको छ हैन। अब के कारणले उनी एभोइड गर्दैछ त्यो भारतै जान्दछ। तर हामी स्वयं भारतीय मिडियामा पनि भारतीय पक्षको हैन जनस्तरबाट के आवाज सुनिँदैछ भन्दाखेरि नेपालले राखेको यत्रो प्रस्तावलाई अस्वीकार गरेर हैन त्यो मसल सो गर्दै एभोइड गर्न मिल्दैन। भारतीयहरू आफै भनिरहेका छन् कूटनीतिक तहमा नै हैन कोसिस गर्ने हो, त्यसलाई डाइलगलाई हैन एक्टिभेट गराउने हो, भारतलाई हैन त्यसमा बनाउने हो, भारत मान्नुपर्छ जस्तो लाग्छ। त्यस पछाडि भएन भने अन्य विकल्प खोज्नुपर्छ। तर अन्य विकल्प खोज्दाखेरि सैनिक विकल्प त्यसको समाधानको बाटो हुँदैन। विक्रम सम्वत 2018 सालमा जनगणना हुँदा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल भित्रै थियो। तर समय क्रमसँगै नेपालको प्रशासनिक र राजनीतिक उपस्थिति नभएपछि उक्त क्षेत्रमा भारतले सेना राख्यो। समय क्रमसँगै उक्त क्षेत्रमा जनतालाई आफ्नै देशको नागरिक र विशेष सुविधा दियो र सन् 2015 मा नेपाललाई थाहै नदिई यो क्षेत्रलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सम्झौता चीनसँग गर्यो। त्यसपछि बल्ल नेपाल झस्किए झैं भएको थियो। सन् 2019 को नोभेम्बरमा भारतले यो क्षेत्रलाई आफ्नो भएको भन्दै नक्सामै समेट्यो। भारतले एकलौटी रूपमा नेपाली भूमि बनाएको बाटो 12 दिन अघि मे 8 मा उद्घाटन गरिएको थियो। यसरी श्रृङ्खलाबद्ध रूपमा भारतले नेपालको यो क्षेत्रमा कब्जा जमाएको थियो र यसमा चीन सहयोगी बन्दै आएको थियो। अहिले नेपालले उक्त क्षेत्रलाई समेटेर नक्सा सार्वजनिक गरेपछि चीन यो नेपाल र भारतको आन्तरिक मामिला भन्दै पन्छिएको छ। हिजो भारतसँग यो भूमि प्रयोग गर्ने विषयमा सम्झौता गरेको चीन आज
पन्छिन मिल्छ? परराष्ट्र मामिला जानकार तथा नेकपाका नेता राम कार्की भन्छन् यसमा चीन भाग्न मिल्दैन। चीनको स्पष्ट जवाब र सहयोग नेपाललाई आवश्यक छ। चीनले त्यसरी तपाईहरु समाधान गर्नु सधैँ भनेर हुँदैन। हामीले चीनसँग पनि किन तपाईहरुले कुराहरू गर्नुभयो पहिला भन्ने कुरा यो आज हामीले उनीहरूको एउटा ब्रिफिङमा प्रवक्ताले कसैले सोधेको जवाफमाथि दिएको कुरालाई लिएर हिँडिरहेका छौँ। त्यो होइन, हाम्रो सरकारले सम्वाद गर्नु पर्यो नि त चिनियासँग पनि। नेपालको बाटो भएर मतलब बाटो लैजाने कुरा अब चीनले अहिले चाहिँ मलाई त त्यो त्यसको ज्ञानै थिएन भनेर त हुँदैन। चीन अब त्यसले कसले विश्वास गर्छ त्यो कुरालाई कि त्यो बाटोको कुरा चल्दाखेरि चीनलाई त्यो सिमाना त्यहाँ अलिकति चाहिँ यो नेपालको जमिन छ आदि तमाम कुराहरू, किनभने उनीहरूको आफै पनि सिमानाको डिस्प्युट छ, कुरा मिलेको छैन। अब त्यसो हुनाले भारत र चीनको बिचमा पनि त्यस्तो कुरा हुँदैन। हाम्रो नोट्स आओस्, अहिले हामी चाहिँ हाइपोथेटिकल ढङ्गले कुरा नगर्नु, तर चिनियाहरूले हाम्रो नोट्सको हाम्रो विदेश मन्त्रालयबाट गएको नोट्सको जवाब दिनुपर्छ र त्यो जवाब दिएपछि स्वाभाविक रूपमा चीनले पनि जुन 2015मा त्यो बाटो बनाउने कुरा गर्यो त्यसमा आफ्नो स्थिति स्पष्ट गर्नुपर्छ। आजैको मितिमा प्रयोगमा ल्याउने गरी सार्वजनिक गरिएको नक्सा बमोजिमको भूमि कायम राख्न नेपालले ठुलै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। यो बेलामा चीनले देखाएको मौनता अझै बढी रहस्यमय छ। त्यसैले तथ्य र प्रमाण मजबुत बनाउन र परिआए जस्तो परिस्थितिको पनि सामना गर्न सरकार तयार हुनुपर्ने देखिएको छ। नयाँ नक्सा सार्वजनिक गर्दै भूमि रक्षाका लागि सरकारले चालेको कदमबारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले दिएको अभिव्यक्ति यो हेरौँ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाक नसाका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन
देशको मौजूदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा जो औद्योगिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। प्रधानमन्त्री, मन्त्री, सांसदसँगै देशका विभिन्न क्षेत्रबाट दिएको भूगोल रक्षाका लागि दिएको दबाब र प्रतिबद्धता सकारात्मक छ। सरकारले भारतीय पक्षले कब्जा गरेको भूमि आफ्नो भएको दाबीसहित नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्नुलाई पनि सकारात्मक मानौ। चीनले त्रिपक्षीय विवाद बनेको मामिलामा आफू नमुछिने सङ्केत गरिरहँदा गुमेको भूमि फिर्ताका लागि नेपालको आगामी कूटनीतिक उपस्थिति दरिलो र बलियो बनोस्, आम नेपालीको चाहना यही छ। अब अर्को विषय, नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै भइरहेको आवत जावत बेलैमा रोक्न र व्यवस्थित गर्न नसकेर कोरोनाको महामारी बढाएको सरकारले आत्मबल र खानपानबाट कोरोनालाई जित्नुपर्ने बिरामीहरूको हेरचाहमा समेत व्यवस्था गरिरहेको छ। नागरिकप्रति राज्यले चरम व्यवस्था गरिरहँदा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी भने जोखिम मोलेर अग्रमोर्चामा खटिरहेका छन्। हेरौँ यो रिपोर्ट। नेपालमा कोरोना संक्रमित संख्या दिनदिनै बढ्दैछ। कोरोना संक्रमितको उपचार र स्वाब सङ्कलन गर्ने चिकित्सक वा स्वास्थ्यकर्मी हुन् या उनीहरूको सुरक्षाका लागि दिनरात पहरेदार रहने सुरक्षाकर्मी हुन् वा हरपल जनताका लागि सूचना प्रवाह गर्ने सञ्चारकर्मी। लकडाउन भए पनि, कोरोनाको त्रास भए पनि निरन्तर फ्रन्ट लाइनमा खटिएर काम गरिरहेका छन्। कोरोना महामारीसँग जुझ्न स्वास्थ्यकर्मी अग्रपन्थीमा लागेर बिरामीको उपचार गर्नेदेखि विभिन्न क्वारेन्टाइनमा रहेका सर्वसाधारणको स्वाब सङ्कलन गरिरहेका छन्। तर तिनै अग्रपङ्क्तिमा रहेका पेसाकर्मीहरूलाई नै यति बेला कोरोना भाइरसको सङ्क्रमण देखिँदा नेपालमा थप जोखिम बढाएको छ। स्वास्थ्यकर्मी पछिल्लो समय कोरोनाका बिरामीको पहिचान र उपचारको अग्र मोर्चामा खटिने स्वास्थ्य कर्मीहरू समेत कोरोना भाइरस संक्रमणको शिकार बनिरहेका छन्। पहिलो पटक कपिलवस्तु जिल्ला अस्पतालकी एक स्टाफ नर्समा पहिचान भएको कोरोना संक्रमण बुधबारसम्म आइपुग्दा 9 जना स्वास्थ्य कर्मीमा पहिचान भएको छ। धनकुटा जिल्ला अस्पतालकी नर्सको सम्पर्कमा आएका व्यक्तिहरूमा परीक्षण गर्दा अस्पतालमा कार्यरत थप 3 जना स्वास्थ्य कर्मी सहित कोरोना संक्रमित हुने स्वास्थ्य कर्मीको संख्या नै 4 पुग्यो। यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत 1 जना नर्स, वीरगञ्जका एक फार्मासिस्टमा कोरोना पहिचान भएको थियो। कपिलवस्तु र रूपन्देहीमा संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरेर फर्किएकी भक्तपुर निवासी एक नर्ससँगै पश्चिमका विभिन्न जिल्लामा कन्ट्र्याक्ट ट्रेसिङ गरेर फर्किएका ललितपुर बसोबास गर्ने टेकुका चिकित्सकमा समेत कोरोना संक्रमण पहिचान भएको छ। सुरक्षाकर्मी लकडाउन कार्यान्वयन गराउन होस् या कोरोना संक्रमित मात्रै होइन, सीमा नाकाबाट भित्रिनेहरूको सुरक्षाका लागि दिनरात तैनात छन् सुरक्षाकर्मी। कोरोना भाइरसबाट बच्न चोक तथा बजारमा निस्किएका सुरक्षाकर्मीमा एउटा मास्क र चस्माको भर छ। देशका विभिन्न स्थानमा बनाइएका क्वारेन्टाइनमा समेत तिनै सुरक्षाकर्मीले घेराबन्दीमै थेगिरहेका छन्। नेपालमा कोरोना संक्रमित बढ्दै जाँदा सुरक्षाकर्मीलाई समेत कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँको महानगरीय वृत्त प्रहरी कालीमाटीका एक प्रहरी सहायक निरीक्षक र एक जवानमा कोरोना संक्रमण देखियो। मंगलबार रातिदेखि प्रहरी वृत्त पुरै सिल गरिएको छ, जसमा वृत्तभित्र ट्राफिक प्रहरीको कार्यालय तथा महिला ब्यारेक समेत रहेको छ। गत शनिबार पनि 3 जना सुरक्षाकर्मीमा कोरोना देखिएको थियो। जिल्ला प्रहरी कार्यालय 12 मा कार्यरत एक प्रहरी जवान नेपाली सेनाको मध्य वृत्तमा कार्यरत सेनाका एक उच्च अधिकारी र सोही ठाउँमा कार्यरत
अर्का एक सैनिकमा पनि कोरोना भाइरस संक्रमण भेटिएको थियो। अहिलेसम्म नेपाल प्रहरीका कपिलवस्तुमा 2, काठमाडौँमा 2, बारामा 1 र धनकुटामा 1 गरी 6 जनामा कोरोना पुष्टि भएको छ। सशस्त्र प्रहरी बलका 3, नेपाली सेनाका 2 र राष्ट्रिय अनुसन्धान विभागका 1 जना गरी 11 जना सुरक्षाकर्मीमा कोरोना भेटिएको हो। केही दिन अघि पूर्व गृह मन्त्री भीम रावलका पिएसओ सशस्त्र प्रहरीका जवान बिदाबाट फर्किएपछि जाँच गराउँदा कोरोना देखिएको थियो। सामूहिक रूपमा ब्यारेकमा बस्ने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि कोरोनाको उच्च जोखिममा छन्। अझ ब्यारेकमा एउटा व्यक्तिमा मात्रै कोरोना देखिएको अवस्थामा त्यसले भयावह रूप लिन सक्ने अवस्था भएकोले थप सतर्कता अपनाउनु पर्ने देखिन्छ। सञ्चारकर्मी लकडाउनको समयमा सबै घर घरमा छन्। अत्यावश्यक काम बाहेक अन्य पेसाकर्मी र सर्वसाधारण घरभित्रै छन्। विश्व घटना तथा नेपालका घटनाक्रम मात्रै होइनन्, कोरोना संक्रमितको जानकारी, खबरदारी र सचेतना फैलाउन सञ्चारकर्मी कोरोनाको त्रासमा पनि क्रियाशील छन्। पल पलका खबर सम्प्रेषण गर्न कोरोना प्रभावित क्षेत्रमा समेत सञ्चारकर्मी खटिएका छन्। जोखिम मोलेरै समाचार सङ्कलनका लागि खटिएका नेपालका 5 जना सञ्चारकर्मीलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। अहिलेसम्म पर्साको वीरगञ्जमा 2, धनुषामा 1, बारामा 1 र उदयपुरका 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। 3 कर्मी जो जनताको सेवामा निरन्तर खटिरहेका छन्। उनीहरूमा कोरोना देखिएपछि नेपालमा कोरोनाले डरलाग्दो रूप लिने देखिन्छ। सचेत र जोखिमबाट बच्न सतर्कता अपनाइए पनि कोरोनाले कति बेला कहाँ संक्रमण भयो पत्तै लागेको छैन, जसका कारण सबैले कोरोना संक्रमण रोकथामका लागि थप सतर्कता अपनाउनु पर्ने देखिन्छ। सरकारले लकडाउन घोषणा बाहेक कोरोना रोकथाममा चासो नदिएको तथ्य आफै उजागर भएको छ। स्वास्थ्य, सुरक्षा, सञ्चार लगायत क्षेत्रमा पेसाकर्मीले जोखिम मोलेर संक्रमण रोकथाम र सूचना सञ्चारको प्रभावमा खेलेको भूमिका जस्तै सरकार व्यवस्थित आइसोलेसन र सम्भावित उपचारको तयारीमा गम्भीर बनोस्। अब एकैछिन विश्रामपछि क्वारेन्टाइन र आइसोलेसनको पूर्वाधारमा देखिने सरकारी व्यवस्था र नेपालमा कोरोना परीक्षण तथा पहिचानको पछिल्लो अवस्थाबारेको अपडेट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकार चैत 11 गतेदेखि कोरोनाको महामारी रोकथामका लागि बन्दाबन्दीको समयसीमा निरन्तर बढाइरहेको छ। यता क्वारेन्टाइन भद्रगोल भयो भन्दै गुनासो, थप बस्नेहरूको सङ्ख्या दिनौ बढ्दो। क्वारेन्टाइन व्यवस्थापनमा मात्रै होइन, कोरोना संक्रमित बढ्दै गर्दा लामो समयसम्म पूर्व तयारीको मौका पाएको सरकार संक्रमितको उपचारका लागि आवश्यक पर्ने आइसोलेसन व्यवस्थापनमा समेत गम्भीर देखिएको छैन। क्वारेन्टाइन र आइसोलेसनमा देखिएको सरकारी व्यवस्था बारेको यो रिपोर्ट अबका क्रममा। बेलैमा सरकारले ध्यान नदिँदा अहिले देशभरका क्वारेन्टाइन र आइसोलेसन बेडको अवस्था दयनीय देखिएको छ। क्वारेन्टाइनको व्यवस्थापन गतिलो नहुँदा त्यहाँ राखिएका मानिसले अनेकौं समस्या भोग्नु परेको छ भने आइसोलेसन पनि मापदण्ड विपरीत देखिएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै मृत्यु हुनेको संख्या पनि थपिँदै गएको छ। सरकारले कोरोना परीक्षणलाई तीव्रता नदिँदा यसअगाडि 2 जनाको कोरोना परीक्षण बिना नै मृत्यु भयो। मृत्युपछि गरिएको परीक्षणमा बल्ल कोरोना भएको पुष्टि भयो। क्वारेन्टाइनमा बसेका व्यक्तिको समेत कोरोना परीक्षण नभएर उपचार नपाएकै कारण ज्यान गुमाउनु परेको छ। क्वारेन्टाइनमा हुने जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने सावधानीप्रति सरकार गम्भीर बन्न सकेको छैन। सरकारले क्वारेन्टाइनको संख्या मात्रै गनेर बसेको छ, तर ती क्वारेन्टाइनको गुणस्तरतर्फ ध्यान नदिँदा कोरोना संक्रमणको अवस्था भयावह बन्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। क्वारेन्टाइन त क्वारेन्टाइनबाटै संक्रमण फैलियो भएको क्वारेन्टाइन त भद्रगोल छैन। यो पुरानो मान्छे पहिला गाउँमा चाहिँ जतिजना चाहिँ सानो कोठामा जति लाग्यो कोठा खोज्दो गरेर सुताओ जति हो भने हजुर त्यहाँ दुधैको पक्षको मान्छेले, किनभने अब त्यतिका जतिलाई सुत्ने ठाउँ हुँदैन, त्यस्तो जति जाने जस्तो हो कि अहिलेको त 1 रात मात्रै हो। जति गुजार्न सक्थे एउटा मान्छे चाहिँ भयो भने त्यसले धेरैलाई सारिरहेको हुन्छ। अहिले त्यस्तो हुँदैन।
त्यसलाई व्यवस्थित गर्नुपर्छ। क्वारेन्टाइनमा एउटै शौचालय धेरैले प्रयोग गर्नुपर्ने, पिउनका लागि तातो पानी नपाउने, समयमा खाजा खानाको व्यवस्था नहुने लगायतका थुप्रै समस्या उपचारका क्रममा बेहोर्नु परिरहेको छ। अधिकांश स्थानका क्वारेन्टाइन मात्रै होइन, संक्रमितको उपचार गर्ने आइसोलेसन बेड समेत मापदण्ड अनुसारका पाइएका छैनन्। देशभर रहेका 974 आइसोलेसन मध्ये केहीको अवस्था ठिक भए पनि धेरैजसो आइसोलेसनको अवस्था अत्यन्तै दयनीय छ। कोरोना संक्रमितलाई राखेर उपचार गरिरहँदा पनि उनीहरूलाई पिउने पानी समेतको राम्रो व्यवस्था छैन। आइसोलेसनमा भएका बिरामीलाई थोरै मात्र तलमाथि भयो भने पनि ज्यान जान सक्ने भएकाले एकदमै ख्याल गर्नुपर्ने जनस्वास्थ्यविद मरासिनी बताउँछन्। आइसोलेसन भने त कन्फर्म केस हो, त्यो अब चाहिँ ल्याबोरेटरी कन्फर्म। यी मान्छेलाई यदि अलिकति त्रुटि भयो, अर्को संक्रमणले फेला पार्यो, तिनीहरू सबैको ज्यान जान्छ। पानीबाट टाइफाइड हुन सक्छ, त्यसले पनि ज्यान लिन्छ। पानीबाट जन्डिस हुन सक्छ, त्यसले पनि ज्यान लिन सक्छ। सिरिलोसिस, साल्मोनेलोसिस भन्छ, एक प्रकारको कडा खालको डिसेन्ट्री भयो, डायरिया भमिटिङ हो, उच्च ज्वरो सहित आउने, त्यो र कोरोना भाइरसको दुईटाको सँगसँगै संक्रमण भयो मान्छेको ज्यान जान्छ अहिलेको अवस्था। किनभने कोरोना भाइरसको इन्फेक्सनले नै भित्रभित्र शरीर अत्यन्त कमजोर र यो गलाएको हुन्छ। केही दिन अगाडि पर्सामा धेरैको संख्यामा संक्रमित देखिएपछि आइसोलेसन बेडको अभाव हुँदा त्यहाँ रहेको विद्यालयमा राखेर अहिले उपचार भइरहेको छ। त्यस्तै अत्यन्तै प्रभावित देखिएको बाँकी जिल्लामा 94 जनामा संक्रमित देखिएपछि अहिले उनीहरूलाई राख्ने आइसोलेसन बेडको अभाव छ। 2 दिनपछि बेड त पाएका छन्, तर 25 जना अट्ने बेडमा 59 जनाले उपचार गराउन बाध्य छन्। त्यसैले सरकारले बेलैमा यो विषयमा ध्यान दिन जरुरी हुन्छ। विगतमा सम्भावित जोखिमको गलत आकलन गरेको सरकार र गलत सूचना दिने विज्ञहरूले अब भने कमी कमजोरी सुधारमा ध्यान दिनुपर्छ। संक्रमण बढ्दै जाँदा उपचार सेवा अहिलेको भन्दा थप भद्रगोल र जोखिमयुक्त नहोस्। प्रधानमन्त्री र मन्त्री गफमा होइन, जनताको जीवन रक्षामा गम्भीर बनुन्। अब कोरोना परीक्षण र पहिचानको पछिल्लो अवस्थाको चर्चा गरौँ। अझै पनि कोरोना जाँचलाई तीव्रता दिन नसकेको गुनासो कायमै छ। आखिर कोरोना जाँच, पहिचान र सुरक्षा सावधानीमा सरकारले पछिल्लो समय के गरिरहेको छ त? स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 35,494 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणको संख्या 75,072 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 2,488 र आरडीटी विधिबाट 3,610 वटा थप परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका जम्मा 75,072 परीक्षणहरूमध्ये प्रदेश नम्बर 1 मा हालसम्म 9,622, प्रदेश नम्बर 2 मा 6,234, बागमती प्रदेशमा 15,731, गण्डकी प्रदेशमा 7,018, त्यसैगरी प्रदेश नम्बर 5 मा 9,739, कर्णाली प्रदेशमा 7,634 र सुदूरपश्चिम प्रदेशमा 19,094 वटा आरडीटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 23,202 जना हुनुहुन्छ। सो मध्ये प्रदेश नम्बर 1 मा 1,304, प्रदेश नम्बर 2 मा 4,144, बागमती प्रदेशमा 353, गण्डकी प्रदेशमा 466, प्रदेश नम्बर 5 मा 14,262, कर्णाली प्रदेशमा 764 र सुदूरपश्चिम प्रदेशमा 1,909 जना गरी कुल 23,202 जना क्वारेन्टाइनमा रहनु भएको छ। कल सेन्टरहरूको अपडेट गराउन चाहन्छु। हाम्रा 2 वटा कल सेन्टर 1133 र 1115, यी कल सेन्टरहरूमा गत 24 घण्टामा 2,149 कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरू मार्फत हामीले गरेका छौं। हाम्रो 2 वटा एप्लिकेसन छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसैगरी वेब पेज छ कोभिड-19 को विषयमा covid19.mohp.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो विवरण भर्ने स्वास्थ्यको बारेमा विवरण भर्ने व्यक्तिहरूको संख्या 45,450 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1,363 जनाले यो फारम भर्नुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 15 जना रेड जोनमा पर्नुभएको छ, यानि कि
उहाँहरू सम्भावित सङ्क्रमितहरू हुन सक्नुहुन्छ। यसरी कुल सम्भावित सङ्क्रमितको सङ्ख्या हालसम्म यो एप्लिकेसनबाट आएको विवरण अनुसार 427 रहेको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 8 जना पुरुषहरूको PCR प्रविधिबाट नेगेटिभ परीक्षणको नतिजा आए पश्चात 29 देखि 33औं दिनसम्म अस्पतालमा रही उपचारमा रहनुभएको उहाँहरू डिस्चार्ज हुनुभएको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 45 पुगेको छ। सम्भावित जिल्लाहरू 38 पुगेका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा संक्रमितहरू 59 जना, हालसम्म प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 196, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 5 गरी कुल 427 जना संक्रमितहरू हुनुहुन्छ। कोरोनाको जाँच र संक्रमित सार्वजनिक गर्दा जन्मस्थानको अध्यावधिक सँगै बसोबास गरिरहेको स्थान पनि सार्वजनिक होस्। जोखिमको आकलन अनुसार परीक्षण र गुनासो रहित उपचारमा सरकारका सबै संयन्त्र गम्भीर बनुन्। हामी सबैको चाहना बस यति। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।